मलाई यो मलाई उसलाई सम्झिन हाँस उठ्छ ल निखिललाई कसरी टोयलेट गरे भनेर मलाई हाँस उठ्छ अनि ऊ हाँस उठ्दैन होला छिनछिनमा मुर्चा पर्ने छिनछिनमा होसाउने हुन्छ म दुखी मान्छेसँग भेट्दै भेट्दिनँ म साँच्चै भेट्दिनँ म बस्दै बस्दिनँ दुखीसँग किन दुखी हुने भाइ सानो कुरामा एकदम लाग्छ कतिलाई अकर्ड फिल हुन्छ होला तर म चाहिँ खुसी हुन्छु क्या कोही मान्छे हेल्दी देख्यो कोही मान्छेको जिउदा राम्रो देख्यो कोही खुसी देख्यो भने त डाहा हुन्छ त्यो मान्छे कसरी खुसी भयो म चाहिँ यसलाई योभन्दा धनी छु योभन्दा म सफल छु योभन्दा म राम्रो छु तर यो मभन्दा बढी खुसी छ गीतै गाएर निखिललाई पठाएर छ निखिलले कहाँ पठाउनु सक्छ निखिलले पठाउनै सक्दैन मैले आफ्नै नराम्रो कुरा त कसरी गरौँ सबभन्दा बेस्ट कुरा उहाँको लाउडली हाँस्नुहुन्छ एकदम मनपर्छ करिश्मा महानन्द देखेर हाँस उठ्छ उहाँ हाँस्नुहुन्छ अनि मलाई हाँस उठ्छ करिश्मा चाहिँ कतिखेर हाँस्नुहुन्छ भनेर हेर्छु अनि उहाँ हाँस्नुहुन्छ म हाँस्छु जलसा त्यसको हर चिज दिएर हाँस उठ्छ मलाई यो चिज भन्ने नै छैन त्यसमा त्यसको हर चिजमा हाँस उठ्छ मलाई जिउ डाल बोली चाली हिँडाइ होइन प्याम्पर्डपन त्यो हरेक कुराले मलाई त्यो यस्तो मलाई सिरियस बनाउँदैन क्या म बिहोस हुने हाँसु ल यो कुरोको कन्फर्म हो निखिल देख्छ यो हेर्छ सात तलबाट आम फालेको रे एक्सन हिरो के ताल हो यो भने यो बिहोस हाँस सञ्चिता बिहानै बेलुका मुर्दा पर्छ सबस्त एन्टरटेनमेन्ट योपालिको होली चाहिँ अलिकति संयमित भएर मनाउनु पर्ने अवस्था छ केही होलीको सन्देश हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबभन्दा पहिले जति पनि यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कलाकार रमेशप्रति नमस्कार ह्याप्पी होली भन्न चाहन्छु पक्कै पनि अहिले समय कोभिडले गर्दा अलिकति पहिला जस्तो छैन तर पनि संयम भएर मनाउँदा नै बेस्ट होला सबभन्दा पहिला त तपाईँहरूलाई ह्याप्पी होली भन्न चाहन्छु नेपालमा बस्नुभएको नेपालदेखि बाहिर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरू जसले हेरिरहनु भएको छ तपाईँहरूको च्यानल उहाँहरूलाई होलीको तर्फबाट शुभकामना दिन चाहन्छु के मिस गर्नु भएको छ होलीको रौनक पहिला चाहिँ धेरै अब लाउड भएर बनाइन्थ्यो है विभिन्न च्यानलमा गएर मजाले मनाइरहनु भएको थियो पहिला चाहिँ मास्क लगाएर जानुपर्ने अवस्था छ कोभिड छ त्यसैले गर्दा पनि हामी स्वास्थ्यमा सचेत रहनुपर्छ स्वास्थ्यभन्दा ठुलो चिज त अरू केही पनि छैन गभर्मेन्टले पनि हामीलाई टाइट गरिरहेको छ अहिलेको समयमा किनभने स्वास्थ्यको निम्ति अलिकति ध्यान राखेर हामीले धेरै भिडभाडमा जम्मा हुनु उचित होइन भनेको टाइममा चाहिँ हामीले पनि आफै पनि सचेतना अप्नाउनु आवश्यक छ मलाई डर चाहिँ लाग्दैन किनभने डराउनु पनि हुँदैन अब हाम्रो यो कुनै पनि फेस्टिभल हामी फेस्टिभलको हिसाबले पनि हाम्रो देश अत्यन्तै धनी छ र अलिकति फर्केर हेर्दा चाहिँ डर लाग्छ किनभने डरभन्दा पनि अलिकति नरमाइलो महसुस हुन्छ जतिखेर हामी टिनेजर थियौँ त्यतिखेर अलिकति यस्तो थिएन परिवेश अलिकति होलीको नाममा अलि विकृतिहरू फैलिएको थियो त्यतिखेर अलि मान्छेलाई ह्यारेस जस्तो हुन्थ्यो उच्छृङ्खलहरू रङ लाउने पानीले हान्ने अलिकति झैझगडा हुन्थ्यो अब अहिले त्यो छैन तर त्यो बेला सम्झिँदा एउटा प्रकार रमाइलो पनि लाग्छ होइन त्यो उमेरमा त्यो गरिएन भने त्यो मजा पनि आउँथेन होला त्यस कारण आजको दिनमा आइपुग्दाखेरि चाहिँ फेरि यो पनि ठिक लाग्छ किनभने अब हामी अलि म्याच्योर पनि भयौँ र हामीमा अटोमेटिकल्ली त्यो किसिमको चाहिँ सुधार पनि आएको हो यो समयले ल्याएको हो म सुध्रिन्छु भनेर अथवा म म्याच्योर हुन्छु भनेर अथवा ममा यो किसिमको संयमताको चाहिँ डेभलप हो भनेर होइन कि त्यो अटोमेटिकल्ली नै त्यो टाइमले ल्याएको हो अब त्यो बदमासीमा रहर पनि छैन तर उमेरमा बदमासी चाहिँ गर्नुपर्छ है फेरि उमेरमा मोज पार्टीमा भोज भएन भने त्यसको मजा भएन त्यस कारण धेरै सिधा बन्नु पनि हुन्न एउटै जुनी हो नि त लाइफ फेरि पाइँदैन जे जे गर्नु मन लाग्छ कसैलाई हानि नोक्सानी नपुऱ्याएर बेस्ट तरिकाले लाइफ बिताएर जानुपर्छ एकदम डाइनामिक एक्ज्याक्टली हो नि अनि उहाँको कुरा सुनेअनुसार चाहिँ अब विशेष गरेर पहिला चाहिँ भोलिको बेलामा लोलाले हान्ने विशेष गरेर उहाँहरूलाई पुरुषहरूलाई कम समस्या हुन्थ्यो महिलाहरूलाई धेरै तपाईँको त्यस्तो अनुभव त धेरै होला हजुर यस्तो छ जस्तो पहिला चाहिँ आवश्यकताभन्दा बढी जस्तो मान्छेलाई इच्छा छैन इच्छा विपरीत पनि होली खेलिन्थ्यो दौड तरि हेर्दा चाहिँ उहाँलाई चाहिँ होइन उहाँले चाहिँ हान्नुहुन्थ्यो नपत्याउँथ्यो खोलाले बनाउँछ भने त उहाँ चाहिँ छुबे रुस्तम हो
अनि उहाँले जान्नुहुन्थ्यो म यदि गलत होइन भने त्यस्तो मन लाग्छ अनि एकदम एकदम सही कुरा हो एकदम बदमास थिएँ होइन मैले चाहिँ के गर्थेँ भने एक हप्ता होली मनाउँथेँ होइन जति बेला म स्कुल पढ्थेँ त्यो बेलामा चाहिँ हामी स्कुलबाट फर्किने बित्तिकै देखिन्छ त्यो हुँदैन जो हुन्छ त्यो देखिँदैन एकदम एकदम हुन्छ म चाहिँ होलीको टाइम होली मेरो फेभरेट फेस्टिभल अनि होलीको टाइममा चाहिँ एक हप्तादेखि नै लोला हान्नुपर्छ भन्ने चिजमा चाहिँ म कसरी लोला हान्यो भने रिसाउँदैन थिएँ फेरि म म पनि लोला हान्थेँ त्यसले गर्दाखेरि त्यो टाइममा चाहिँ मलाई रमाइलो लाग्थ्यो तर अब अहिलेको टाइममा आएर चाहिँ यसो सोच्दाखेरि होइन कसैलाई इच्छा छैन भने अहिले चाहिँ कसैलाई इच्छा छैन भने इच्छा विपरीत हामीले बलुन हान्ने कलर लगाउने गर्नु हुँदैन हरेक मान्छेको चाहिँ इच्छा विपरीत जानु गलत हो अब अहिले त त्यसै पनि टाइम चेन्ज भइसकेको छ मान्छेहरू त्यसै पनि हप्ता दिनदेखि होली मनाउने ट्रेडिसनललाई फलो गर्न छोडिसकेको छ होलीको दिन मात्रै होली मनाउँछ अहिले चाहिँ होलीको टाइममा होली मनाउने अनि आफ्नो फ्यामिली आफ्नो साथी सर्कल एउटा समूह बसेर मनाउने होली परम्पराको डेभलप भएको छ अहिले त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो टाइम नै छैन अहिले चाहिँ सबै आफ्नै ग्रुप आफ्नै सर्कलमा होली मनाउनुहुन्छ त्यसले गर्दा त्यो चिजहरू सबै सकिसक्यो टाइम सजिलो छैन उनीहरू एकदम मभन्दा ज्यादा डिसिप्लिन छ उनीहरूको होली भनेको आज हो हिजो अस्ति उनीहरूले होली खेल्यो भने पनि त्यो मेरो फोर्सले होली मनाउनु पर्दैन होली त हाम्रो फेस्टिभल हो हाम्रो फेस्टिभल हामीले जोगाउनुपर्छ होली यसरी खेलिन्छ भनेर मै हो ज्यादा होलीलाई प्रडक्ट मतलब होली कसरी मनाइन्छ भनेर उनीहरूलाई धेरै कुराहरू सिकाउने बदमास दाइको चाहिँ होलीसँग सम्बन्धित कुनै यादगार पलहरू सेयर गर्नुहोस् न धेरै छन् हरेक वर्ष यो दुई वर्षलाई छोडेर हो भने फर्केर हेर्दा मेरो हरेक वर्ष केही न केही यादगारहरू भइरहेका हुन्छन् अनि स्पेसल्ली भन्नुपर्दा चाहिँ जब म अलि यङ हुने गर्थेँ टिनेजरमा चाहिँ होइन होइन टिनेजरमा चाहिँ अलि त्यस्तो खालको चाहिँ उल्फटाङहरू अलिकति धेरै गर्न मन लाग्थ्यो थाहा छैन त्यो अहिले आउँदा त्यो नरमाइलो चाहिँ लाग्दैन रमाइलो लाग्छ विदेशमा त खासै होली हुन्न चाहेर पनि समय म्यानेज गर्न गाह्रो हुन्छ मनमा फिलिङ छ तर समय जुट्दैन टाइम म्यानेज गर्न गाह्रो हुन्छ त्यो किसिमको इन्भाइरोमेन्टले पनि क्रिएट गर्ने हो कि पर्व भनेको चाहिँ इन्भाइरोमेन्टले अझ हामी रोडमा निक्लिन्छौँ जताततै होइन त्यो उश्रृङ्खला हरकत नभए पनि तर तपाईँको चाहिँ हरेक मान्छेले रङ लगाएर हिँड्दा देखिन्छ त्यसले गर्दा इन्भाइरोमेन्टले मान्छेलाई अलिकति उक्साउँछ तर विदेशमा चाहिँ त्यस्तो हुँदैन त्यहाँ चाहिँ अब अर्कै कलर उनीहरूको आफ्नै किसिमको कल्चर छ जस्तो न्यु इयर आयो क्रिसमस आयो त्यो किसिमको उनीहरूको आफ्नै किसिमको फेस्टिभल छ थ्याङ्क्स गिभिङ आयो हलिउड आयो होइन तर हाम्रो नेपालमा चाहिँ हामी धेरै यो हिसाबले पनि हामी धनी मान्छे हो कल्चरको हिसाबले चाहिँ पर्वको हिसाबले हामी धनी हामी त एकदमै प्राउड फिल गर्छौँ नेपाली भएकोमा तर विदेशमा चाहिँ त्यो छैन नि हामीलाई त्यो कता कता त्यो तिक्तता तिक्तता फिल चाहिँ हुने एउटा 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 स्पेसमा एउटा खाली चाहिँ त्यो महसुस भइरहेको थियो किनभने यस्तो पर्वमा चाहिँ स्पेसली नेपाल मिस गर्ने चाहिँ यस्तो ठुल्ठुलो पर्व आउँदाखेरि चाहिँ त्यो कहीँ केही पनि देखिनँ थियो सबैजना आफ्नो काममा आफ्नै व्यस्तताले गर्दाखेरि त्यो किसिमको वातावरण मैले देखिनँ थियो र यो रङहरूको पर्व भनेको चाहिँ विशेष गरेर असत्यमाथि सत्यको विजय भनिन्छ है आज चाहिँ एउटा प्रश्न सोध्नुहोस् लाग्यो तपाईँको के नराम्रो पोइन्ट छ र त्यसमाथि विजय पाउन चाहनुहुन्छ होलीको दिनमा कलरले जहिले पनि त्यो चिज दिन्छ कलर प्रकृति हो कलर कलर विचार हो कलरसँग हाम्रो जोडिएको सत्यता पनि छ होइन रङसँग कस्तो हुन्छ भने रङले गर्दाखेरि चाहिँ मान्छेमा समाजमा परिवर्तन आइरहेको छ विगतको लामो समयदेखि हामीले देख्नु हेर्दाखेरि देख्दाखेरि पनि कस्तो देखिन्छ भने मान्छेहरू एक प्रकारले फिका जीवन जिउन चाहने मान्छेहरूमा पनि थोरै मात्रै खुसीको माहौल भयो भने अथवा भनौँ ह्याप्पिनेस क्रिएट गर्ने कुनै पनि माहौल भयो भने मान्छे खुसी रहन्छ त्यो चिजलाई मान्छेले लुकाइरहेको हुन्छ दबाइरहेको हुन्छ यो टाइम होली फेस्टिभलले चाहिँ हामी सबैजना बसौँ फ्यामिलीसँग बसौँ साथीसँग बसौँ आफन्तसँग बसौँ अथवा छरछिमेकसँग बसौँ यो मोमेन्टले चाहिँ खुसी प्रवाह गर्ने भएकोले गर्दाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ होलीले पक्कै पनि मान्छेमा एउटा उत्साह उल्लास अनि उच्छृङ्खलतालाई दबाएर उत्सवको रूपमा मनाएको टाइम हो जस्तो चाहिँ मलाई लाग्छ अनि त्यसले गर्दाखेरि चाहिँ धेरै चेन्जेस छ अहिलेको टाइममा र यहाँमा चाहिँ के चेन्ज गर्न चाहन्छु यो नराम्रो पोइन्ट छ मेरो अब यो होलीदेखि चाहिँ म सपार्छु भन्ने जस्तो के पोइन्ट मैले आफ्नै नराम्रो कुरा त कसरी गरौँ सबभन्दा बेस्ट कुरा उहाँको लाउडली हाँस्नुहुन्छ एकदम मनपर्छ मान्छे हाँस्दैन कि हाँस्नको लागि भनेर मान्छे पैसा तिर्छ
भनेको लक्ष्मी थेरपी जाने होइन विभिन्न किसिमको कहाँ जाने गर्छ होइन यो तर हाँस्नुलाई पैसा नै पर्दैन नि रिजन चाहिँदैन क्या हाँस्नुलाई रुनुलाई मात्रै मिनट मिनट मोड मोड तपाईँले रिजन पाउनुहुन्छ तपाईँ एकदम रुन चाहनुहुन्छ भने मोड मोडमा तपाईँले त्यहाँ धेरै रिजन भेटिन्छ तर हाँस्न रिजन चाहिँ तपाईँ एक्लै हिँड्दै हुनुहुन्छ भने लाउडले हाँस्नुहोस् न उहाँको बानी त्यो राम्रो लाग्छ मलाई कि हाँस्नुहुन्छ यस्तो मान्छे रियर हुन्छ संसारमा यहाँले मोड मोडमा मान्छेहरू हुन्छन् दुःख बनाउनु दुःखी बनाउने है तर यहाँले पाँच पाँचजना दुवैजनाले सम्झिनु पर्यो जसलाई देखेर तपाईँलाई हाँस उठ्छ मलाई करिश्मा मानन्द देखेर हाँस उठ्छ उहाँ हाँस्नुहुन्छ नि मलाई हाँस उठ्छ त्यो त झन् मेरो लागि बेस्ट हो म बेला बेलामा हाँसो मन लाग्यो पनि हेर्छु हाँसो मन लाग्यो भने त्यो प्रोग्रामले मलाई कसरी हँसाउँछ भन्ने कुरा म जान्दिनँ म करिश्मा चाहिँ कतिखेर हाँस्नुहुन्छ भनेर हेर्छु अनि उहाँ हाँस्नुहुन्छ म हाँस्छु अनि त्यो त थुप्रै मान्छे छन् अरू अरूलाई धेरै नाम नलिउँ अरूलाई हेरेर हाँस्छु भन्दा फेरि सेन्स गलत लाग्छ कि मसँग जो क्लोज छ मैले उहाँलाई नाम लिन्छु अब सञ्जिता मसँग क्लोज छ भन्दा पनि माइन्ड गर्दैन निखिल बाबा छ निखिल बाबा चाहिँ आँखा किन बाबा भएको थियो होइन मान्छे चाहिँ एक्सन हिरो रे अनि अहिले दारी पारेर बाबा हुन्छ हाँस उठ्दैन तपाईँसँग विचार त विचार प्रिजर्भ गरेर राख्नु न तर दारी पालेर किन हँसौँ नि त जग्गा म चाहिँ हाँस्छु म चाहिँ हाँस्छु त्यो भाइ भएर भने त्यो थुप्रै मान्छे छन् अरूको मान्छेलाई भन्न अप्ठ्यारो हुन्छ फेरि मलाई यो रमेश बुद्धि मलाई हेरेर हाँसो रहेछ भनेर मजा आउन्न तर मसँग क्लोज भएको मान्छेहरू इभन म मेरो आफू वाइफै हाँस्छु होइन अनि अब एकजना चाहिँ जलसा त्यसको हर चिज दिएर हाँस उठ्छ मलाई यो चिज भन्ने नै छैन त्यसमा त्यसको हर चिजमा हाँस उठ्छ मलाई जिउ डाल बोली चाली हिँडाइ होइन प्याम्पर्डपन त्यो हरेक कुराले मलाई त्यो यस्तो मलाई सिरियस बनाउँदैन क्या म बिहोस हुनेर हाँसु ल यो कुरोको कन्फर्म हो मसँग पाँचजना नम्बरमा चाहिँ हुनुहुन्न होइन तर उहाँले भने जस्तै कतिपय कुराहरू चाहिँ जस्तो व्यक्तिको व्यक्तित्व हुन्छ व्यक्तिको यो हाँस्नुको पछाडि रिजन चाहिँ निखिल हो ल साँच्चै भनेको निखिल देख्छ जो हेर्छ सात तलबाट आम फालेको रे एक्सन हिरो रे के ताल हो यो भने यो बिहोस हाँस सञ्चिता बिहानै बेलुका मर्दा पर्छ म मलाई यो मलाई उसलाई सम्झेर हाँस उठ्छ ल निखिललाई कसरी टोयलेट गरे भनेर मलाई हाँस उठ्छ मलाई नेगेटिभ वेले भने होइन कि एक्सन भाइ पनि हो होइन त्यही भएर भने अरूलाई भन्नु भएन अनि जलसा बहिनी हो त्यही भएर भने होइन त्यसले गर्दाखेरि निखिल हेर्छु नि म यो एक्सन हिरो रे सातवटा हाम फाल्ने त्यो तपाईँको त्यो के अरे त्यो मुगलिनको पुलको त्यो माथि लट्टामा हिँडेको छ त्यो मेरो फिल्ममा त्यस्तो त्यस्तो डेन्जर डेन्जर स्टन्ट गर्ने मान्छे अहिले दारी पालेर एकदम फिलोसोफर भनेर कुनि के त्यो के हो मुभी गर्दाखेरि त्यही भएर त हाँस्नु थियो हाँस्नु रिजन त पछाडि रिजन के भने त्यही भएर हाँस्नु नि कस्तो मान्छे कस्तो के क्या अब त्यो आङ्कलन गर्ने नि सैनिक अनि ऊ हाँस उठ्दैन होला हाँसुट्ने दिउँसै हाँगेर के एउटा एउटा स्वस्था नै भन्छ कि छिनछिनमा मुर्चा पर्ने छिनछिनमा होसाउने हुन्छ त्यस्तै क्या होइन म चाहिँ एउटा हाँस्नुलाई रिजन खोज्दिनँ लाउडली हाँस्नुपर्छ भन्ने कुरामा म विश्वास राख्छु अनि यो कुरा चाहिँ सञ्जिताले फुलफिल गरिदिन्छ म त्यस कारण ह्याप्पी हुन्छु म दुःखी मान्छेसँग भेट्दै भेट्दिनँ म साँच्चै भेट्दिनँ म बस्दै बस्दैन दुःखीसँग किन दुःखी हुने भाइ जिन्दगी बल्ल बल्ल एउटा गिफ्ट हो किन दुःखी हुने अनि दुःखीसँग मान्छेसँग किन भेट्ने जो हाँस्छ जो ह्याप्पी हुन्छ अनि जस्तो म सञ्जिता भेट्छु नि म खुसी हुन्छु यसै हाँस सानो कुरामा एकदम राम्रो लाग्छ कतिलाई अकर्ड फिल हुन्छ होला तर म चाहिँ खुसी हुन्छु क्या वा मेरो मेरो साइडमा एउटा हाँस्ने मान्छे छ उसलाई हाँस्नुलाई रिजन चाहिँदैन त्यो पनि एउटा ठुलो एचिभ हो नि त मेरो लाइफ बिग एचिभ हो किनभने जीवन यही हो त तपाईँ हाँस्नुहोस् न कति बाँच्नुहुन्छ होइन पहिला पहिला हामी के भन्थ्यौँ भने धेरै म डान्सर भएको हुनाले धेरै जो नाच्छ त्यो बाँच्छ भन्थ्यो क्या धेरै बाँच्छ भन्थ्यो अब अहिले म के भन्छु नि जो हाँस्छ त्यो पनि धेरै बाँच्छ हाँस्नु त पुरा जग हाँसेन तपाईँ हाँस्दाखेरि तपाईँको सबै भित्रको ब्रह्माण्ड नै खुल्यो सिरियस हुँदा त सबै कसियो नि चुम्रो भयो नि के भन्छ त्यो खुम्च्यो नि खुम्च्यो हो त्यसले गर्दाखेरि हाँस्नुपर्छ हाँस्न रिजन खोज्ने होइन कि
तपाईँ मान्छे भएको तपाईँ केटी भएको हाँस्ने बडो ब्युटिफुल गर्ल भन्ने ऐना हेर्ने आफै दङ्ग पर्ने तर अनिल कपुर सो हेरेको थिएँ कि मैले जहिले पनि ऐना भनेर झगाज भनेर हाँस्नु हुन्छ क्या आफैले देखेर दङ्ग पर्ने क्या वाट अ ह्यान्डसम म्यान भनेर आफै हाँस्ने क्या अनि त्यो राम्रो हो त्यस कारण आज उहाँ यङ हुनुहुन्छ रिजन मैले मैले त्यसै बोलेको छैन कि होइन दाइमै हो तर जसले पनि भन्छ कि दाजुभाइ लेख्छु म होइन कहिलेको फोटोमा पोस्ट गर्छु अनि निखिल दाई होइन भन्छ क्या त्यही दाई हो भन्छु तर होइन क्या दाई चाहिँ मै हो तर त्यो दारी पालेर त्यो त्यो बाबा भयो त्यो त्यो दाई हो अबदेखि त्यो बाबा दाई त्यो दाई आजदेखि बाबा पुरै उहाँको हँसाइमा हरेक उत्तर पाउनुहोस् तपाईँले खुसी लाग्छ मलाई किनभने एकदमै फ्यामिलियर हुन्छ लाउडली हाँस्छ अनि वाउ लाग्छ निखिल त सिरियस भन्छ नि बाबा त्यसलाई देखेर मलाई दिक्क लाग्छ ठाकुर भने अनि मलाई उसले धेरै हाँस उठ्छ किन हाँस उठ्छ भने ऊ कति हाँस होला क्या यो माहौललाई भाइब्रेन्ट बनाउन सक्ने पनि एउटा शक्ति चाहियो जस्तो सबैजनासँग नहुन सक्छ ओके यस्तो छ कतिपय मान्छेहरू चाहिँ सानो सानो कुरासँग पनि खुसी लिन सक्छ सानो सानो मोमेन्टसँग पनि रमाउन सक्छ मसँग सायद त्यो चिज छ म चाहिँ सानो मोमेन्ट होस् खुसीको मोमेन्टसँग चाहिँ रमाउन चाहन्छु रमाउँछु पनि त्यसरी भनेको चाहिँ तपाईँ आफै हो अथवा हामी आफै हो हामीलाई कसैले पनि खुसी दिँदैन कि मान्छेको नेचरै त्यस्तो हो कि खुसी भए पनि त्यसलाई डाहा हुन्छ कोही मान्छे हेल्दी देखियो कोही मान्छेको जिउदा राम्रो देखियो कोही खुसी देख्यो भने त डाहा हुन्छ त्यो मान्छे कसरी खुसी भयो म चाहिँ यसलाई योभन्दा धनी छु योभन्दा म सफल छु योभन्दा म राम्रो छु तर यो मभन्दा बढी खुसी छ भन्दा त्यसलाई डाहा भयो नि त अनि अनि उसको नजरमा ऊभन्दा धनी त त्यो खुसी त्यो व्यक्ति भयो जो खुसी छ त्यस कारण सबभन्दा ठुलो धन सम्पत्ति भनेको सफलता भनेको खुसी हो ह्याप्पिनेस हो त्यो ह्याप्पिनेस भनेको कोहीसँग बरो गर्ने होइन कसैले दिँदै दिँदैन दुनियाँ भनेको दुनियाँले दिने भनेको पीडा र टर्चर मात्रै हो चाहे जोसुकै होस् चाहे सन्तान होस् चाहे स्वास्थ्य होस् चाहे लोग्नी होस् चाहे वाट एभर फ्यामिली होस् जोसुकैले पनि आमा बाहेक आमाले दिँदैन सकभर आफै पीडामा बसेर पनि बच्चालाई चाहिँ खुसी नै दिन्छ तर आमा बाहेक अरूले दिने भनेको टर्चरै हो बुवा त वन म्यान आर्मी भइहाल्यो नि बुवाको बारेमा के भन्ने बुवा नामै बुवा फाउन्डर मेन संस्थापक मान्छे भयङ्कर छ बुवा त साथी भयो नि अब आमा साथी हुन सक्दैन मेरो होइन बुवासँग अट्याचमेन्ट छैन भन्न खोज्नु भएको हो जस्तो लागेन मलाई बुवा आमा भनेको त अब कम्पेयर यस्तो कुरामा ल्याउनै मिल्दैन बुवा भनेको त के हो आमा भनेको बुवा आमा हो बराबरको हकदार हो जीवनसँग बराबरसँग जोडिने चिज हो भने जस्तो सुकै होस् बाबा जस्तो सुकै होस् बाबामा सन्तानको लागि बाबामा भनेको भगवान भन्दा नि माथि हो मेरो नजरमा चाहिँ है अब कसरी मान्छेले बुझ्नु चाहिँ मलाई थाहा भएन यो बुझाइ पनि उमेर अनुसार जब हुँदैन त्यसको भ्यालु थाहा हुन्छ कि हुने मान्छेले भ्यालु गर्दैन होइन विभिन्न किसिमको टचहरू दिने हेप्ने गर्छ कति हेर्छु नि न्युजहरू हेर्छु मैले तर जब उहाँहरू हुनुहुन्न दुनियाँमा बल त्यसको भ्यालु थाहा हुन्छ त्यस कारण बेलैमा सम्हालिनुहोस् आफ्नो भएको बाबामालाई कदर गर्नुहोस् बाबामालाई जसले माया गर्छ रेस्पेक्ट गर्छ केयर गर्छ मन्दिर जानै पर्दैन आई ग्यारेन्टी यु ल खुसीको माहौल त्यहीँ भन्छ जिन्दगी त्यहीँ रहन्छ जहाँ दङ्ग भएन गर्व फिल लाग्छ हुन्छ भगवान् भन्दा माथि भगवान् त तल हो अझै किन उहाँहरूले जसरी भए पनि उहाँले मनोरञ्जन गरेर होस् त जे भएर हामी आयौँ नि हामी नै आउँछौँ भनेर प्लानले गरे त होइन होला होइन देखिएको भगवान् हो नि त बुवा आमा भनेको त प्रत्यक्ष देखिएको भगवान् हो हामीले भगवान्को दर्शन पाएको हुँदैनौँ मूर्तिको हामी पूजा गर्छौँ एउटा मान्छेलाई तिन दिन केयर गर्न गाह्रो हुन्छ एउटा बच्चालाई कसरी हुर्क्यायो होला आमा दाई बाउले यो बारेमा यसको बारेमा बयानै गर्न त्यो हजार जिब्रा भएका शेषनाले पनि सक्दैन भने म हामी जस्तो तुच्छ मनुष्यले कहाँ सक्नु होला हामी नेपाली हो हामी जुन धर्मसँग बिलङ गर्छौँ त्यो हिसाबले हाम्रो आफ्नो कल्चर हाम्रो धर्मलाई हामी मान्छौँ परापुरको कालदेखि जे चिज चलिरहेको छ त्यो चिजलाई झगडा गर्ने हिसाबले नेपालीको हरेक धर्मलाई हरेक कल्चरलाई हरेक चिजलाई हामी फेरि सम्मान गर्छौँ त्यतिकै फेरि यो होइन कि हामी सनातनमा बिलङ गर्छौँ भन्ने हर धर्मलाई बौद्धिस्ट बुद्धिस्टलाई पनि मुस्लिमलाई पनि हरेक किराँतीहरूलाई पनि हर धर्मलाई हामीले त्यतिकै मेरो नमन छ र म नतमस्तक पनि हुन्छु आजको यो होलीको माहौलमा होलीको खुसी साथसाथ सँगसँगै केही सद्बुद्धि आउने कुरा पनि यहाँले दिनुभयो तपाईँ धेरै धेरै धन्यवाद
Happy Holi. Thank you so much. Loudly hasnus te yo hamro tips. Okay. Git pani gaunu huncha. Oh, tyo dur. Hoina. Holi ko Sanchita dile gaidinu मेरो रंगायो नया चोली होलीले मेरो रंगायो नया चोली बोल्न थाबो गीतै गाएर निखिल पठाएर छ निखिलले कहाँ पठाउन सक्छ होइन अहिले भक्ति बनाए हो निखिलले पठाउन सक्दैन त्यो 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 एबिलिटी छैन त्यो दा मैले पठाउ त ओ पक्का Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.